आजको यस भिडियोमा हामी कक्षा 12 को इंग्लिश बुक को लिटरेचर सेक्शन में रहेको सर्ट स्टोरी बाट नेबर्स भन्ने एउटा सर्ट स्टोरी डिस्कस गर्दै छौं। नेबर्स लेखेका हुन् अस्ट्रेलियन राइटर टिम विन्टनले। उनको फुल नेम रहेको छ टिमोथी जोन विन्टन। विन्टनले युवा र बालबालिकाहरू दुवैका लागि थुप्रै नोभलहरू लेखेका छन्। उनका नोभलहरू आफ्नै मातृभूमिको सुन्दरता र मातृभूमिमा आफूले भोगेका अनुभवहरूमा आधारित छन्। नेबर्स एउटा सर्ट स्टोरी हो जुन टिमकै एउटा नोभल माइग्रेन्ट्स अफ अस्ट्रेलियाबाट लिएको हो। स्टोरी नेबर्स एक नवविवाहित जोडीको बारे रहेको छ जो भर्खरै एक नयाँ ठाउँमा बसोबास गर्न पुग्छ। उनीहरू यस्तो ठाउँमा पुगेका हुन्छन् जहाँका मानिसको संस्कृति, धर्म, भाषाहरू सबै फरक हुन्छ, जसकै कारणले गर्दा उनीहरूलाई छिमेकीहरूसँग आफ्नो आत्मीयता बढाउन र राम्रो सम्बन्ध राख्न चाहिँ एकदमै गाह्रो पर्छ। फरक भाषा, संस्कृति र धर्मले मानिसलाई एकअर्कासँग माया र करुणा साट्न रोक्दैन। यही विचारमा आधारित रहेको छ यो कथा। ती नव जोडी नै कथाका मुख्य पात्रहरू हुन्, तर उनीहरूको नाम भने खुलाइएको छैन। नव जोडीले नयाँ ठाउँमा विभिन्न देशहरूबाट आएका मान्छेहरू भेटे। त्यहाँ थुप्रै युरोपियनहरू थिए, जसको कारणले उनीहरूलाई आफू चाहिँ त्यहाँ टेम्पररी बासिन्दा मात्र भएको कुरा महसुस हुँदै गयो। उनीहरूको लेफ्ट साइडमा भने एउटा म्याकेडोनियन परिवार बस्थ्यो र राइट साइडमा भने एउटा पोल्यान्डको विडोवर बस्ने गर्थ्यो। त्यो नव जोडीको घर सानो तर एकदमै सुन्दर थियो। ठूलो सिलिङ र सिसा भएको कोठाले त्यो घरलाई कटेज जस्तै बनाएको थियो। उनीहरूको छिमेकी म्याकेडोनियन परिवार भने सधैँ चिच्याउने कराउने गर्थ्यो। यही कुराले उनीहरूलाई एकदमै दुःख दिएको थियो। त्यो झगडा नभएर नर्मल कुराकानी मात्र भएको कुरा थाहा पाउन उनीहरूलाई 6 महिना लाग्यो। पोल्यान्डका ती बुढा मान्छे भने सधैँ काठमा काँटी ठोक्दै र निकाल्दै गर्ने गर्थे। त्यो जोडीलाई छिमेकीहरू निकै नै अनौठा लाग्ने गर्थे, जसको कारणले उनीहरूलाई घुलमिल हुनका लागि एकदमै समय लाग्यो। नव जोडी मध्येको श्रीमती भने बाहिर गएर काम गर्ने गर्थिन्, उता श्रीमान भने थेसिस लेख्न भने घरै बस्ने गर्थे। यो कुरा छिमेकीहरूलाई पचेकै हुँदैन। अटमको समयमा ती नव जोडीले आफ्नो घर पछाडिको बगैँचा सफा गरी विभिन्न खालका तरकारीहरू रोपे। केही समयपछि ती जोडीले फेरि पनि एउटा कुखुराको खोर बनाए, तर त्यो खोर चाँडै नै भत्कियो। तर ती बुढा छिमेकीले नबोलाइकनै आएर त्यो खोर फेरि पनि बनाइदिए। ती बुढा मान्छेले बोलेको ती कपालले बुझ्ने नै गर्दैनथे, तर पनि उनको यो सहयोगको भाव देखेर उनीहरू एकदमै प्रसन्न भए। विन्टर आइपुग्दा छिमेकीहरूसँग ती नवजोडीको सम्बन्ध राम्रो हुँदै गयो। अब उनीहरू एकअर्कालाई हेर्दै मुस्कुराउन थाले। एकअर्काको भाषै नबुझ्ने छिमेकीहरूको सम्बन्ध भने अब राम्रो हुँदै गयो। जब ती नवजोडी प्रेग्नेन्ट हुन्छन् तब पनि छिमेकीहरूले एकदमै केयर देखाउँछन्। राम्रै मानसिकताले कसैले ती प्रेग्नेन्ट लेडीलाई सिगरेट र चकलेटहरू उपहार दिए भने कसैले आगो बाल्नको लागि काठका टुक्राहरू ल्याइदिए। एक छिमेकी महिलाले हुनेवाला बच्चाको लागि भनेर आफ्नै हातले बुनेको सुट पनि ल्याइदिए। ती नव जोडी आफ्नो छिमेकीहरूको हेरचाह र साथ देखेर एकदमै ओभरवेल्म्ड भए। धेरै कष्टपछि ती युवतीले एक बालकलाई जन्म दिइन्। यही क्षणको प्रतीक्षामा ढोका बाहिर 12 जना छिमेकीहरू उभिरहेका थिए। जब त्यो बालक रुन्छ तब बाहिरबाट पनि एकदमै खुसीले चिच्याएको जस्तो आवाज आउँछ। जब ती छोराको बुवा बाहिर गएर हेर्छन् तब उनले सबै छिमेकीहरू खुसीका साथ त्यहाँ स्वागतको लागि उभिएको देख्छन्। त्यसपछि त झनै ती नव जोडीको छिमेकीहरूप्रतिको विचारमा परिवर्तन आउँछ। छिमेकीहरू नै दुःख सुखका साथी हुन्, चाहे उनीहरू जुनसुकै ब्याकग्राउन्डबाट किन नहुन्। छिमेकमा माया, हेरचाह, सम्मान र सहयोग साटासाट गर्दै बस्नुपर्छ। यही सन्देश हामीले यस कथाबाट प्राप्त गर्न सक्छौँ।